नमस्कार मनासलु टेलिभिजन हेरिरहनु भएका आदरणीय दर्शक महानुभावहरुमा कार्यक्रम सांगीतिक बहसमा हार्दिक स्वागत गर्दछौं। निर्माता निर्देशक मनबहादुर पुनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना अतिथिको साथमा सांगीतिक बहसमा हामी जुड्दैछौं। तपाईँले आफ्नो स्थानबाट कार्यक्रम हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौं। अनुजदेखि अग्रसम्मका नेपाली गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकार सङ्घको तिता मिठा रस सांगीतिक बहस। दर्शक महानुभावहरू, आजको कार्यक्रम सांगीतिक बहसमा हामीले आज बहस प्रस्तुत गर्नको लागि बहसमा निम्ति आएका छौँ चर्चित लोक तथा दोहोरी गायक एवं सर्जक शम्भु नेपाल। शम्भु नेपालसँगको सांगीतिक बहस हामीले यति बेला प्रस्तुत गर्न गइरहेका छौँ। शम्भुजी, स्वागत छ कार्यक्रम सांगीतिक बहसमा। धन्यवाद हाम्रो राजकुमार रामेन्द्र सर, त्यसपछि सांगीतिक बहस सुनेर बस्नुहुने हाम्रो भवन रूपी श्रोता दर्शक सबै हृदय मनमुटुदेखि नै साङ्गीतिक अभिवादन भन्न चाहन्छु। हजुर, आराम हुनुहुन्छ के अरे? एकदम आराम। हिजो आज किन व्यस्त हुनुहुन्छ, गीत सङ्गीत सिर्जना गरिरहनु भएको छ? हिजो आज अब आफ्नो पर्सनल पनि छ र गीत सङ्गीतमै व्यस्त छु। कहिले कार्यक्रममा जान्छु, साथीभाइले बोलाउनुहुन्छ, कहिले घर परिवार, यतै त्यो साङ्गीतिक मलमै बिजी छु। हजुर, विशेष गरेर तपाईँ काठे गीत सङ्गीतहरूलाई समय दिनुहुन्छ भेगेको हिसाबले पनि होइन, र काठे गीत सङ्गीतहरूमा धेरै गीतहरूमा आवाज सँगसँगै सिर्जना पनि गरिसक्नु भएको छ, र अहिले पछिल्लो समयमा हामी सुरुवातमै तपाईँलाई अनि उक्त गीतको अझै धेरै सफलताको शुभकामना पनि दिन चाहन्छौँ। घैया मकै कुटोले गोरेको भन्ने गीत सङ्गीत निकै चर्चा भइरहेको छ। एकदम घैया मकै अहिले पछिल्लो पटक मेरो प्यारो भाइ राम शर्माले भाइले गाउनुभएको छ, शब्द चाहिँ मेरो छ, त्यसपछि काव्य आचार्य दिदीले गाउनुभएको छ, अनि साथमा रामशरण ढकाल दाई पनि हुनुहुन्छ। त्यो मालमा अहिले यतिखेरको बसाइमा राम्रो काँटे क्षेत्रमा भनौँ न, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर घैया मकैले बजार पिटेको छ भन्नुपर्छ। एकदमै राम्रो, दर्शकहरूले मन पराउनु भएको। हजुर, एउटा टिपिकल गीत बनेको छ होइन, टिपिकलै हामीले बनायौँ। त्यसमा सबैको सरसल्लाह, भाइको र मेरो सल्लाहले हामीले मौलिकता जोगाउनुपर्छ, हाम्रो कला संस्कृति मार्नु हुँदैन। अहिले पछिल्लो पटक विकृति विसङ्गति धेरै आइरहेको अवस्था, हामीले चाहिँ अरूलाई पनि प्रेरणा मिलोस्, गीत सङ्गीतले गर्दाखेरि अरूले पनि पाठ सिकुन् भनेर हामीले टिपिकल शब्द राखेर आफ्नो मौलिकतालाई नै लिएर आयौँ। हजुर, यो धेरैचोटि हामीले पहिला पहिला पनि गुनगुनाउँथ्यौँ शब्दको रूपमा होइन, घैया मकै कुटले गोडेर बारम्बार प्रयोग हुने शब्द पनि हो। यसैलाई थेगोको रूपमा र यसैलाई गीतको रूपमा बनाउनु भयो, निकै चर्चाकोमा आयो, दर्शक महानुभावहरूले अत्यन्तै मन पराउनु भएको छ होइन, अझै धेरै मन पराउनु हुनेछ, र ज जसले हेर्नु भएको छैन उहाँहरूलाई पनि हामी हेर्नको लागि पनि आग्रह गर्दछौँ। र यो विशेष गरेर बनाउने क्रममा तपाईँ सर्जक पनि होइन, कसरी बन्यो यो गीत? यो बनाउने क्रममा चाहिँ कस्तो भयो भने त्यही एउटा लय चाहिँ रामजी थापा दाईको हुनुहुन्छ, उहाँ पनि चर्चित गायक हुनुहुन्छ, उहाँले लय पठाउनु भएको थियो। त्यसमा पहिला थिएको अर्कै थियो, र अनि रामशरण भाइ र मेरो सल्लाहले चाहिँ यो थिएकोले त गीत अलि मिठो हुँदैन, त्यो थिएकोमा चाहिँ वर्षमा आफूलाई समेटेको थियो, लय चाहिँ मिठो छ, थेगो चाहिँ अलि भएन भाइ भनेर मैले सल्लाह दिएँ भाइलाई। दाई थेगो फेराउन त हजुरले बनाउनुहोस् थेगो, म पनि सोध्छु भने, अनि थेगो चाहिँ भाइले नै सोचेको हो, भाइले सोचेर अनि दाई थेगो मलाई यस्तो आयो के गर्छ यो लयलाई सुट गर्छ भने, आहा भाइ यो थेगोले त बजार पक्कै पनि, यो थेगो हाम्रो पहिला पहिला बाआमाले पनि भन्ने गयो भैया मकै गोडेर भनेर हाम्रो हजुरबुवाहरूले गीत पनि गाउनुहुन्थ्यो, अनि त्यस यो चाहिँ एकदम मार्मिक छ, यसलाई पनि बनाउनुपर्छ, ल म शब्द कोर्छु नि त, अनि भाइले दाई शब्द कोर्नुहोस् है एकदम राम्रोसँग भन्नुभयो भाइले, अनि हुन्छ म प्रयास गर्छु भाइ भनेर हामी अगाडि बढ्यौँ। अगाडि बढ्दाखेरि अनि शब्द कोर्दै गएँ, मैले शब्द कोरेर भाइलाई सबै शब्द पठाएँ, भाइलाई नै, भाइलाई हेर है भाइलाई चित्त बुझ्छै बुझ्दैन भनेर पठाउँदाखेरि भाइले शब्द एकदम मिठो छ दाई, यही शब्द राख्नुपर्छ, एउटा नि काट्न मिल्दैन, एउटा नि हटाउनु मिल्दैन है भनेर भाइले भन्नुभयो। अनि भएपछि हामी गीत रेकर्डिङ क्रममा गयौँ, गीत रेकर्डिङ क्रममा गएपछि स्टुडियोमा हामीले घैया मकै कुटोले गोडेर अनि लाइक गरेपछि लाइभ पनि फाल्यौँ, लाइभ फेसबुक लाइभ गर्दाखेरि त्यतिखेरै प्रतिक्रिया हामीलाई पाइसक्यो कि लगभग 4 घन्टाको बिचमा लगभग 5,000 श्रोताहरूले फेसबुक लाइभमा हेरिसक्नु भएछ। हेर्दाखेरि हामीलाई प्रतिक्रिया एकदम राम्रो, यो गीत एकदम राम्रो छ, तपाईँहरूलाई चाहिँ एकदम सफलता मिल्छ भन्ने प्रतिक्रिया एकदम आयो, झन् हौसला बढ्यो हामीलाई। अनि अहिले त्यसपछि अब अहिले पछि टिकटक पनि छ होइन, अनि टिकटक पनि फाल्दाखेरि एकदमै रुचाउनु भयो, धेरै नै भाइरल भइसकेको छ यो गीत होइन, धेरैले मन पराउनु भएको छ एकदम। हामी एक टुक्का सुनौँ न त यति बेला तपाईँ सिर्जना गर्ने क्रमको त्यो क्षणलाई सम्झिँदै। त्यतिखेर क्षणमा चाहिँ अब म शब्द चाहिँ त्यही नै, अन्त धेरै समय पनि भएको छैन होइन, एकदमै नयाँ ताजा पनि हो, 2 महिना भयो हजुर।
दुई महिना घरहारीमा अब लगभग 6 लाख जस्तो भइसक्यो होइन. टिपिकल हो, हामीले बुस पनि गर्दैनौँ अहिले, बुस गर्ने चलन पनि छ, अर्ग्यानिकै हो. त्यति गाउन त मलाई आउँदैन, तैपनि सर्दुक सुर्ताको माग अनुसार त्यति हल्का गाउँछ होइन. हुन्न माया है सानो अस्ताको घाम झैँ, हाम्रो जोडी सिताएर राम झैँ. हुन्न माया है सानो अस्ताको घाम झैँ, हाम्रो जोडी सिताएर राम झैँ. गैया मकै है सानो कुटोले गोडेर, मेरो परान जाँदिन छोडेर. है है मेरो परान जाँदिन छोडेर. हजुर हजुर, हाँ, धेरै धेरै धन्यवाद छ. यो गीतको अझै धेरै सफलताको शुभकामना दिन चाहन्छौँ. अहिले लाखौँले हेर्नु भएको छ, करोडौँले हेर्नुहुनेछ भन्ने हामीले अपेक्षा गर्न चाहन्छौँ कार्यक्रम साङ्गीतिक बहसको तर्फबाट पनि. र तपाईँ जति पनि शब्दहरू कोर्नुहुन्छ होइन, यो शब्द कोर्दाखेरिको क्षण कस्तो रहन्छ, विशेष गरेर कुन तरिकाले तपाईँहरू शब्द लेख्नुहुन्छ? अब शब्द कोर्ने चाहिँ अब सबै सर्जकहरूको आफ्नो आफ्नो तरिका हुन्छ. मेरो पनि सम्पूर्ण नेपालले लेख्दाखेरि कसरी लेख्दा चाहिँ कसरी कल्पना गरेर कल्पना गर्दाखेरि चाहिँ कल्पना त कल्पना नै हुन्छ. जुन अब विषयवस्तुलाई समेट्नुपर्छ, मैले पक्कै नि यो विषयवस्तुले मान्छेलाई खाओस्, मान्छेलाई छोस्, मनलाई छोस् भनेर मैले एउटा भावमा डुब्छु, लगेर थिएको हुन्छ. त्यही भावमा डुबेर म शब्द कोर्दाखेरि चाहिँ एकान्तमा बस्छु. एकान्तमा बसेर म आफैलाई परेको जसरी त्यस भाव डुबेर अनि कल्पनामा शब्द सिर्जना गर्छु मैले. हजुर, समय कुन समयमा लेख्नुहुन्छ प्रायः? प्रायः जस्तो म बेलुकाको समय अनि र बिहानको समयमा लेख्छु. खाना खाइसकेपछि बेलुका खाना खाइसकेपछि एउटा छुट्टै ठाउँमा जान्छु, एकान्तमा बस्छु र अलि गुमनाममा बसेर शब्द सिर्जना गर्छु. त्यतिखेरको बसाइ छुट्टै मल हुन्छ. त्यतिखेर आफूलाई शब्द कोर्दा पनि कस्तो कहाँ पुगेको अनुभव हुन्छ. डुबेर हजुर, त्यतिखेर त्यसरी लेख्छु मैले चाहिँ एकान्तमा होइन. र अहिले तपाईँले अहिलेसम्म आइपुग्दा लगभग कति वर्ष अगाडिदेखि तपाईँ सिर्जना गर्न थाल्नुभयो, लेख्न थाल्नुभयो गीतहरू? मैले सिर्जना गरेको त पहिला बगैदी गाउँ स्कुलमा 66-68 सालमै होला. त्यही बेलादेखि हो गीत सङ्गीत मनपर्यो भने त बच्चाकालदेखि नै मनपर्छ. प्रेरणाको स्रोत भन्दा यतिखेर बच्चाकाल आफैले सिर्जना गर्दाखेरि चाहिँ 68 सालबाट म गीत सङ्गीतमा लागेको, त्यसरी नै हो, त्यही नै हो अब अहिलेसम्म. अनि बाल्यकाल कहाँ बित्यो, अनि कसरी बित्यो तपाईँको बाल्यकाल? बाल्यकाल त नुवाकोट जिल्ला, मेरो घर चाहिँ नुवाकोट, पहिला मदनपुर गाविस वडा नम्बर 8 थियो भने अहिले ककनी गाउँपालिका 6 भएको छ. हजुर, मदनपुर गाविस जुरेथुम 35 किलो, मेरो भदौरे चाहिँ घर चाहिँ भदौरे. हजुर हजुर, गीत सङ्गीतमा कतिको गीत सङ्गीत हुनुहुन्थ्यो त बाल्यकालमा? बाल्यकालमा स्कुल पढ्दा त्यति प्रोग्रामहरू त अब त्यतिखेर थिएन, हाम्रो स्कुलतिर चाहिँ प्रोग्राम हुँदैन थियो, पढ्नुपर्छ यस्तो प्रोग्राम पनि थिएन. यस्तो पूजापाठहरूमा चाहिँ हिँडिन्थ्यो, पूजाको पाठमा 10-11 वर्षको बाबा नै गीत गाउनुहुन्छ. बाबाको सुनमा नै भयो, होइन बाबा हजुरबाले होइन, मेरो बाबाले नै बुवाले गाउनुहुन्छ. अनि बुवाहरू मेलापाततिर गाउनुहुन्थ्यो, बुवाको पछि लाग्थेँ म अनि सुन्थेँ, अनि कसरी गाउँदो रहेछ, यसको जवाब के रहेछ भनेर सोच्थेँ, सुन्थेँ. अनि पछि आफैले गाउँदै त्यसको जवाब फर्काउँथेँ क्या म आफैले, यसको जवाब यसरी रहेछ, यसको जवाब यो रहेछ भनेर आफै सिक्दै आफैले सिकेको मैले चाहिँ. हजुर, पक्कै पनि यदि हामी यति बेला तपाईँको बुवालाई पनि हामी सम्मान गर्न चाहन्छौँ, सम्झन चाहन्छौँ होइन, जसको कारणले गर्दाखेरि तपाईँ गीत सङ्गीत सिर्जना गर्नमा अगाडि बढिरहनु भएको छ. र यो तपाईँले पहिलोपटक जुन बगाइदियो आँसुको खोलामा होइन, उक्त गीत सिर्जना गर्नुभयो, अनि त्यो बजारमा आइपुग्दासम्म कतिको समय लाग्यो, कतिको गाह्रो पऱ्यो, कतिको सहज भयो त? त्यतिखेरको बसाइमा हामी नयाँ थियौँ, नयाँ हाम्रो साथीहरू इन्द्र मगर, भीम श्रेष्ठ, शिवलाम छाने, हामी 4 र त्यसपछि मेरो कुमार धिमालको हुनुहुन्थ्यो. हामी 4 सल्लाहले गीत सिर्जना गरौँ, एउटा बजारमा फालौँ भन्ने कुरा भयो. त्यसपछि शिवलाम छाने र म मिलेर शब्द कोऱ्यौँ. त्यतिखेरको बसाइ रहरै रहर भयो. त्यतिखेर चाहिँ अब गराउन अरूको देखेर पनि हामी नै गराउन त भन्ने भयो. पछि गीत गर्दै जाँदाखेरि यो त हो एकदमै नसा रहेछ भने चाहिँ एउटा गरेपछि अर्को गर्न मन लाग्ने, अर्को गरेपछि अर्को गर्न मन लाग्ने, छोड्नै मन लाग्ने भन्दै गयो. हजुर, त्यो गीत पहिलो गीत लेखेर जब बजारमा आइसकेपछि तपाईँलाई झन् हजुर गर्नुपर्छ भन्ने किसिमको मनमा लाग्यो. हजुर, त्यसपछि त्यतिखेरको अवस्थामा अडियोको जमाना पनि थियो, अहिले जस्तो अब युट्युब थिएन, युट्युब भयो भने अब त्यति ठुलो उच्च यसो अहिले जस्तो जताततै थिएन, नहुँदाखेरि अडियोको जमाना त्यतिखेर लगभग
50-60 हजार अडियो गएको हो त्यतिखेर पनि बगाइदियो आँसुको खोलीमा एकदम जस्तो राम्रो भएको गीत होइन जुन लगानी गर्नुभएको थियो तपाईँहरू मिलेर सायद हजुरहरूले नै गर्नुभएको थियो लगानी त्यो लगानी रिटर्न भयो भन्नुपर्छ हजुर रिटर्न भयो आफूले गरेको खर्च उठ्यो भन्नुपर्छ हजुर सन्तुष्टि हुनुभयो त्यसपछि नै अगाडि बढ्नु भएको छ नि त अहिलेसम्म आइपुग्नु भएको छ होइन 67-68 भनेपछि लगभग 9-10 वर्षको समय भइसक्यो र अहिलेसम्म आइपुग्दा लगभग कति गीतहरू सिर्जना भयो होला सम्पूर्ण नेपालका मेरो अहिलेसम्म आइपुग्दाखेरि मेरो सिर्जनामा त अब मेरो लगानी भनेको चाहिँ आयो दसैँ गरिब लुवाउन मन परेर होला नि र मैले गरेको सिर्जना चाहिँ अहिले धेरै नै छन् सरसरी भन्नुपर्दा बगाइदिउँ आँसु खोलामा एउटा भयो त्यसपछि आयो दसैँ गरिबलाई रुवाउन त्यसपछि मन परेर होला नि अनि कति रोली हेमेर सानो पश्चिमे गीतमा शब्द गर्ने मौका पाएको थिएँ मैले शब्द छ त्यसपछि धानको बाला छोड्दिन ज्यान जाला अहिले पछि भैया मकै भइहाल्यो त्यसपछि उद्धव घिमिरे दाईको नयाँ गीत आउँदैछ आहा माया त्यसपछि मेरो शब्दमा अहिले धेरै मलाई अफरहरू धेरै आइरहेछन् चर्चित कलाकारहरूको धेरै नै छ सिर्जना मेरो पेन्डिङमा छ हजुर जस लेखिरहनु भएको छ हजुर अब गीत सङ्गीतले नै शब्द कोरेर मात्रै अब धेरै गुनासो आउँछ कलाकारहरूको होइन सर्जकहरूको त्यही अनुसारको गुनासो आउँछ गायक कलाकारहरूको गायिकाहरूको पनि त्यतिको गुनासो आउँछ लगानीकर्ताको अर्को किसिमको गुनासो आउँछ तपाईँलाई यस क्षेत्रमा रहेर जुन शब्द लेखनबाट तपाईँको जिन्दगीको यात्रा भनौँ होइन जीवन प्रक्रिया अगाडि कस्तो तरिकाले बढिरहेको छ त मैले अहिले पनि भने यो गीत सङ्गीतमा लागेर पैसा कमाउँछु भन्ने सोच चाहिँ मेरो छैन मेरो आफ्नै पर्सनल टार्गेट पनि छ म चाहिँ एउटा आफ्नो कला संस्कृति जोगाउनुपर्छ माया गर्नुपर्छ अगाडि बढ्नुपर्छ अरूलाई पनि प्रेरणा दिनुपर्छ र पैसै कमाउँछु भन्ने सोच चाहिँ मेरो छैन र गीत सङ्गीतमा लाग्दाखेरि पैसा चाहिँ कमाउँछ भन्ने छैन छैन जस अहिलेसम्म तपाईँ जागिरबाटै चल्नु भएको छ र शब्द लेखेको केही आर्थिक लाभहरू त भयो होला नि कति साथीहरूले दिनुहुन्छ कतिपय साथीहरूलाई चाहिँ म आफू पनि होइन पर्दैन हजुर बरु गीत सङ्गीतलाई चाहिँ माया गर्नुहोस् गीत सङ्गीत तपाईँको अलिकति अगाडि बढ्नुहोस् मलाई पर्दैन नि भन्छु म भनेपछि यसैमा तपाईँ रमाउनु भएको छ तपाईँले शब्द कोरे बापत यति नै मलाई दिनुपर्छ भनेर तपाईँले माग्दिन डिमान्ड गर्नु हुँदैन अनि कसैले चाहिँ ल तपाईँको मेहनत छ होइन तपाईँको त्यहाँ लगानी छ भन्ने तरिकाले सोच्नु भयो भने तपाईँले नकार्नु दुन्नुहुन्न होइन भनेपछि गीत लेखन कार्य अगाडि बढिरहेको छ र केमा आबद्ध हुनुहुन्छ जागिर स्कुलमा छु म टिचिङ गर्नुहुन्छ टिचिङ हजुर भनेपछि स्कुलमा पढाउँदै गीत सङ्गीतहरू पनि सिर्जना गर्दै तपाईँको यात्रा अगाडि बढिरहेको छ होइन अनि घर परिवारले के भन्नुहुन्छ त अहिले तपाईँलाई घर परिवार गीतहरू पनि चलिरहेको अवस्था छ खेरको अवस्थामा पहिला त घर परिवारले पैसा मात्र जान्छ नगर्नु होला पनि भन्नुहुन्थ्यो अहिले यतिखेरको अवस्थामा जताततै अब सबैको नाम आउँदाखेरि आफ्नो घर परिवारको नाम आउँदा खुसीले हौसला पनि दिनुहुन्छ गर्नुहोस् अब लाग्नुहोस् केही छैन गर्नु पर्दो रहेछ यो सङ्गीत आफ्नो कला संस्कृति हो भन्नुहुँदैछ एकदम साथ सपोर्ट छ घरबाट अनि राम्रो प्रतिक्रिया आउँछ हजुर परिवारले एकदमै सपोर्ट गर्नुभएको सपोर्ट हजुर अनि गाउँ छरछिमेक होइन सबै समाजले अहिले त राम्रो तरिकाले हेर्नुभयो होला नाम आउँदाखेरि आउँदाखेरि चाहिँ रमाउनु पहिला पनि अब मैले गाउँछ मैले गर्छु भन्ने त थाहा नै छ तर पनि अहिले आउँदाखेरि चाहिँ झनै खुसी हुनुहुन्छ गर है तिमीले गरेको एकदम राम्रो छ सिर्जना राम्रो छ अझै अगाडि बढ अझै मिहिनेत गर अझै राम्रो गर्नुपर्छ गीत सङ्गीतलाई सबैले चिन्नुपर्छ ठुलो मान्छे बन्नु ठुलो कलाकार बन्नु भनेर आफूभन्दा भनौँ न सानो हामीलाई सानो काखमा लिएर हुर्कने हजुरबुवा हजुरआमाहरूले एकदम प्रेरणा दिनुहुन्छ फोन गरेर पनि अहिले झन् घैया मकैले त फोन गरेरै हाम्रो टिमलाई नै घैया मकै नै कता हुनुहुन्छ घैया मकै भनेर नि बोलाउँछन् हजुर हजुर पक्कै पनि धेरै माया हजुर प्राप्त गर्नुभएको छ र अब हामीले हुन त एउटा गीत सुनिसकेका छौँ अहिले पछिल्लो समयमा आएको यो घैया मकै होइन तपाईँले पहिलो पटक लेख्नु भएको लेख्दाखेरि पनि गुनगुनाइन्छ होइन अनि जुन बगाइदियो आँसुको खोलीमा यो बोलको गीत एकटुको हामी दर्शक महानुभावलाई पनि यति बेलाको तपाईँको आवाजमा हामी सुनाऊँ न त यतिखेरको बसाइमा म नमराज घोरसाइन दाईलाई सम्मान गर्दै गीता देवीलाई पनि सम्मान गर्दै दिदी हुनुहुन्छ आदरणीय उहाँहरूले गाउनु भएको छ उहाँहरूलाई सम्झिँदै स्वर त है पनि त्यति मिठो छैन मेरो खासै त म गाउँदिनँ लेख्ने नै काम हो मेरो म लेख्ने गर्छु तैपनि अब म एउटा टुक्का गाउँछु नि गयो माया चटक्कै मारेर एक्लै जिउन नसक्ने पारेर बगाइदिएउ आँसुको खोलामा ढुङ्गा जस्तै रहेछ नि त्यो मन सानो धोका दिएउ यो मर्ने चोलामा गयो माया चटक्कै मारेर एक्लै जिउन
नसक्नी पारेर बगाइदिएउ आँसुको खोलामा ढुङ्गा जस्तै रहेछ नि त्यो मन सानो धोका दिएउ यो मरिनी झोलामा धोका दिएउ सानो यो मरिनी झोलामा हजुर हजुर धेरै धेरै धन्यवाद तपाईँको जीवनकै पहिलो गीत होइन पहिलो गीत एकदम चिनाउनु नै सफल हो अहिले त झनै पछिल्लो पटक गैया मकैले नै चिलाएँ भन्नु हजुर हजुर पक्कै पनि अत्याधिक त्यो बेलामा पनि अत्याधिक राम्रै सुनिएको गीतको रूपमा हामीले पायौँ होइन बगाइदियौ आँसुको खोलामा यो गीत सँगसँगै अहिले तपाईँले पछिल्लो समयमा आइपुग्दाखेरि धेरै गीतहरूमा कलम चलाइसक्नु भएको छ र अनवरत रूपमा तपाईँको कलम चलिरहोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छौँ र तपाईँ विशेष गरेर जुन यो क्षेत्रमा लागिरहनु भएको छ प्रेरणाको स्रोतको रूपमा कसलाई लिनुहुन्छ अब यतिखेर प्रेरणाको स्रोत मैले भन्दा आफ्नो बाबा आमा घर परिवार नै हुनुहुन्छ त्यसपछि मैले यतिखेर सम्झिनुपर्छ एकदमै मलाई माया गर्ने एउटै आमाको सन्तान नभए पनि हामी अहिले एउटै आमाको सन्तान बराबरै छौँ मेरो प्यारो भाइ राम शर्मा आले नै हुनुहुन्छ उहाँले नै एकदम साथ सपोर्ट उहाँको नै धेरै हौसला उहाँको नै प्रेरणा छ अहिले पछिल्लो पटक चाहिँ हजुर यति बेला हामी कार्यक्रम मार्फत पनि सम्झन चाहन्छौँ राम शरण आले मगरज्यूलाई होइन त्यसपछि मेरो अत्यन्त प्रिय मित्र पनि हुनुहुन्छ चर्चित मोडल काँटे क्षेत्रको राज तमाङले उहाँको पनि प्रेरणा छ हजुर एकदमै उहाँलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ ज जसले तपाईँलाई सपोर्ट गरिरहनु भएको छ जो प्रेरणाको स्रोत हुनुहुन्छ उहाँहरू सबैलाई एकदमै सम्मान गर्न चाहन्छौँ कार्यक्रम साङ्गीतिक बहसको तर्फबाट पनि र पछिल्लो समयमा अहिले नेपाली गीत सङ्गीतमा कतिले यो नयाँपन आउँदाखेरि होइन कतिले विकास भएको छ भनेर भन्नुहुन्छ कतिले विकृति हो भनेर भन्नुहुन्छ तपाईँको बुझाइमा के सोच्नु भएको छ यो विषयमा जुन पछिल्लो समयमा आएका नेपाली गीत सङ्गीतमा रहेका पछिल्लो पनहरू विकृति भन्दा पनि यसलाई अब मेरो विचारमा चाहिँ विकृति होइन किनकि कतिपयमा विकृति होलान् तर एउटा आफ्नो संस्कृति जोगाउने महल हो यो जुन तपाईँले गर्नुभयो तपाईँको पाठ सिकेर नै मैले गर्ने हो अग्रजले गर्नुभएको छ अग्रजको पाठ सिकेर नै मैले गर्ने हो मेरो पाठ सिकेर म आउने पुस्ताले गर्ने हो यसलाई विकृतिको रूपमा चाहिँ नमानौँ होला नि गीत सङ्गीतमा विकृति कतिपय छाडा शब्द पनि छन् त्यस्ता गीतहरूलाई चाहिँ अब विकृति नै भन्नुभन्छ तर पछिल्लो समय धेरै विकास भएको लाग्छ मलाई चाहिँ एकदमै विकास भएको छ अहिले पछिल्लो हजुर अनि राज्यले कसरी हेरिरहेको छ त तपाईँको बुझाइमा तपाईँ टिचर जस्तो मान्छे पनि होइन शिक्षण क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ राज्यले त अब गीत सङ्गीत विशेष गरेर नेपाली गीत सङ्गीतमा कलम चलाउनु हुने लेखकहरूलाई होइन सर्जकहरूलाई कुन तरिकाले हेरिरहेको छ त राज्यको त कुनै उनै छैन भन्नुपर्छ शून्य नै छ गीत सङ्गीतमा कलम चलाउनेहरूलाई गीत सङ्गीतमा लाग्नेहरूलाई छैन नै राज्यबाट तैपनि हाम्रो सोध हामीले गर्नुपर्छ भनेर राज्यलाई नै ढकढकाइराखेका छौँ अब पछिल्लो समय धेरै सङ्गीतकर्मी सङ्घहरू पनि हुनुहुन्छ दोरी सङ्घ संस्थाहरू धेरै हुनुहुन्छ उहाँहरूले पनि ढोका ढकढकाइरहनु भएको छ हामी पनि लागि परेका छौँ अब सरकारले यस विषयमा हेरोस् भन्ने हाम्रो चाहना हो हजुर अहिले पछिल्लो समयमा नेपाली गीत सङ्गीतसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू पनि सञ्चालनमा आएका छन् होइन ती संस्थाहरूसँग आबद्ध हुनुहुन्छ म अहिले पहिला त थिइनँ अहिले भर्खरै नगर सङ्गीतकर्मी सङ्घ राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा म सदस्य भएको छु अहिले पछिल्लो भर्खरै हजुर 1.5 महिना भयो यहाँभन्दा अगाडि चाहिँ म थिइनँ कुनै पनि सङ्घ संस्थामा थिइनँ तर पनि सङ्घ संस्थामा लागेर पनि केही हुन्छ जस्तो मलाई अहिले लाग्दाखेरि देखिरहेको छैन मैले सङ्घ संस्थाबाट नि किनकि त्यहाँ सबै खुट्टा तान्ने नै प्रविधि छ त्यो खुट्टा तान्ने प्रविधि हुँदाखेरि आफ्नोलाई नै काखी च्याप्ने जस्तै मैले मलाई अलिकति चिनेको छैन भने मलाई व्यवस्था गर्ने नजिकको छ उहाँलाई नै काफी च्याप्ने त्यस्तो पनि छ हजुर त्यो पनि एक किसिमको अलि आफ्नो र टाढाको भन्ने होइन जो नजिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रयोग गर्ने हजुर त्यो किसिमको परिपाटी परिपाटी छ त्यो किसिममा सङ्घ संस्थामा पनि छ अहिले मैले भर्खरै फन त पहिला पनि थियो बाहिर बसेर धेरै बोल्न मिल्थ्यो भने अहिले सङ्घ संस्थामा बसेर सङ्घ संस्थाको नै पुरै खोल्न चाहिँ मिल्दैन आफ्नो दायराभित्र बस्नुपर्छ हामी सबै होइन त्यस कारणले भित्रभित्र पनि छ र बाहिर पनि छ हजुर तपाईँ त लेखकको नाताले होइन गीत लेख्ने गीतकारको रूपमा हुनुहुन्छ होइन त्यसले गर्दाखेरि पनि गीतकार समाज नेपाल पनि छ उक्त संस्थासँग आबद्ध हुनुहुन्छ कि हुनुहुन्न त गीतकार संस्था नेपालमा छैन म आबद्ध हुनुहुन्न आफ्नै सुरमा आफ्नै तरिकाले लेखिरहेको छु हजुर त्यो तरिकाले अगाडि बढाइरहनु भएको छ आफ्नो यात्रा र अब तपाईँले लेख्नुभएका धेरै गीतहरूमध्ये अर्को आँसुमा डुबायो बोलको गीत पनि होइन चर्चा कमाएको गीत सङ्गीतको रूपमा हामीले पाउँछौँ यो गीतको
यति बेला सम्झना गर्दै एकटुका हामी दर्शक महानुभावहरू समक्ष तपाईँको आवाजमा प्रस्तुत गरौँ। हुन्छ, मेरो आवाजमा गाउँछु म। यतिखेर कमेश दाईलाई सम्झिन जान्छु। यो गीत कमेश दाईले नै सम्झिनु भएको थियो। भर्खर कमेश दाईले दाईलाई भेटेँ मैले, एकदम खुसी पनि लाग्यो। हजुर, हामी पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ उहाँलाई। गयौ तिमी यो मोटु रेटेर म भन्दा नि, सुखीलाई भेटेर धरे धरी रुवायो, धरे धरी रुवायो, धोका दियो आँसुमा डुबायो। गयौ तिमी यो मोटु रेटेर म भन्दा नि, सुखीलाई भेटेर धरे धरी रुवायौ, धरे धरी रुवायौ, धोका दियौ आँसुमा डुबायौ, धरे धरी रुवायौ, धोका दियौ आँसुमा डुबायौ। हजुर, धेरै धेरै धन्यवाद छ। र तपाईँले विशेष गरेर अलिकति पीडा दाई गीतहरूमा कलम चलाउनु भएको छ होइन, र बगाइदियो आँसुको खोलामा जस्ता, अनि अहिले जुन आँसुमा डुबायो बोलको गीत सुनाउनु भयो, र दुःख पीडाहरू एउटा गरिबीपनहरूको होइन यथार्थपरक गीतहरूमा तपाईँले कलम चलाउनु भएको छ, र वास्तवमा जति पनि गीतहरूमा कलम चलाउनु भएको छ एउटा सम्मान गर्ने खालको तपाईँले कलम पनि चलाउनु भएको छ, राम्रो कामहरू को थालनी पनि गर्नुभएको छ भन्ने हामीले अपेक्षा गर्न चाहन्छौँ। र अब तपाईँ जब गीत लेखनतिर लाग्नुभयो, थाल्नुभयो होइन, त्यसपछि अहिलेसम्म आइपुग्दा तपाईँले बिर्सनै नसक्ने त्यस्तो सुखको क्षण अनि दुःखको क्षणलाई सम्झिनु पर्दा कार्यक्रम साङ्गीतिक बहसमा कसरी सम्झिनुहुन्छ? अब बिर्सिनै नसक्ने दुःखको पन पनि छन्। त्यतिखेर अब म अलिक गरिब परिवारमा हुर्केको मान्छे हो, मैले बिर्सिन नसक्ने पल चाहिँ एकदमै दुःख लाग्छ मलाई पनि। म आफू पढ्दाखेरि ढुङ्गा बोकेर स्कुल जाँदाखेरि एकदम ढुङ्गा बोकेर पढ्थेँ। हजुर, धेरै दुःख गरेर तपाईँले अध्ययन गर्नुभयो होइन, पढाइको सिलसिलामा पनि पक्कै पनि, र अहिले जुन कलम चलाइसकेपछि सबैले सम्पूर्ण नेपालको नाम लिइरहँदाखेरि कस्तो अनुभव गर्नुभएको छ त? यतिखेर चाहिँ अब एकदम खुसी लाग्छ। अहिले चाहिँ यतिखेर अब म आउँदाखेरि, हिजो त्यो ठाउँमा थिएँ, आज यो ठाउँमा आउँदा मैले त्यो दुःखको क्षण बिर्सेको छैन। म आफू अरू जसरी ओहो म ठुलो भएँ भनेर कहिले पनि हिँड्दिनँ। म कलाकार हुँ भनेर पनि अहिलेसम्म हिँडेको पनि छैन। चिन्नेले मलाई चिन्नुहुन्छ, सर्चक हो, गायक हो, कलाकार हो भनेर, तर अरू जसरी म कलाकार हुँ, म सर्चक हुँ भनेर पनि म अहिलेसम्म हिँडेको छैन, तर एकदम खुसी लाग्छ मलाई। हजुर, एकदम। र अब तपाईँ यस क्षेत्रमा रहेर जुन किसिमले कलम चलाउनु भएको छ होइन, र अब भविष्यमा यो गर्छु मैले, गीत सङ्गीतमा कलम चलाइसकेपछि अब मैले चाहिँ यो किसिमको सोच बनाएर यो गर्छु भन्ने केही सोचहरू बनाउनु भएको छ गीत सङ्गीतको लागि? गीत सङ्गीतको लागि मैले चाहिँ आफूलाई अझ म चिनाउँछु राम्रो हिसाबले। मलाई पछि म बितेर आफ्नो भनौँ न यो जुनी सक्दा पनि कसैले चिनोस्, मलाई एउटा नाम रहोस् भन्ने चाहिँ चाहना छ मेरो। हजुर, त्यो किसिमको सोच बनाउनु भएको छ। हजुर, बाँचुन्जेल यसै क्षेत्रमा रहेर, बाँचुन्जेल केही गर्ने, गीत सङ्गीतमै लागेर केही गर्छु भन्ने सोचले नै अगाडि बढाएको छु र गर्छु पनि जस्तो लागेको छ। हजुर, शम्भुजीले प्राय गरी लगभग अब काठी क्षेत्रका गीतहरूमा कलम चलाउनु भएको छ होइन, पश्चिमतिर अलिकति कम मात्रामा सुनिन्छ। हुन त अहिले पछिल्लो समयमा युट्युबको जमानाले गर्दाखेरि पनि होला होइन, धेरै ठाउँमा हामीले सुन्नमा पाउँछौँ, देश विदेशतिर पनि त्यत्तिकै सुन्नमा पाउँछौँ, तर पनि यो भेगे गीत भनेपछि अलिकति फरक तरिकाले पनि हेरिन्छ होइन। जस्तो अब यता पश्चिमतिरको गीतहरू पूर्वतिर नसुन्ने, पूर्वतिरको गीतहरू पश्चिमतिर नसुन्ने होइन, काठी क्षेत्रका गीतहरू अब सुदूरपश्चिमतिर नसुन्ने, यो किसिमको पनि परिपाटी छ होइन, यस विषयलाई के भन्नुहुन्छ शम्भुजी? यस विषय गीत सङ्गीत सबै एउटै हुन्, पूर्व पश्चिम उत्तर दक्षिण, के पूर्व के पश्चिम, के काँठे के पश्चिम भन्छन्, मेरो विचारमा सबै एउटै हुन्। म चाहिँ त्यो मान्दिनँ, राम्रो सिर्जना हुनुपर्छ, सबैले सुन्छन्। अब नराम्रो सिर्जना छ भने त सुन्दैनन्, म अहिले पनि सुन्दिनँ, त्यस्तै नै हो। राम्रो सिर्जना थियो त, गैया मकै, पूर्व पश्चिम उत्तर दक्षिण सबै श्रोताहरूले मन पराउनु भयो, सबैले मन पराउनु, नराम्रो भएको भए माया गर्नुहुन्थेन होला। हजुर, त्यही नै।
अहिले सबैको माया प्राप्त गर्नुभएको छ। अब के काठे के पूर्वेली होइन के सुदूरपश्चिम तिरका गीत भन्ने सबै बराबर तरिकाले हुनुपर्छ, सबैले सुन्नुपर्छ, लोक संस्कृतिको जागरण गर्नु पर्यो होइन। र अब हामी करिब करिब अन्तमा आइपुगेका छौँ। शम्भु नेपालजी, तपाईँले हाम्रो कार्यक्रम साङ्गीतिक बहसलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यति बेला देश तथा विदेशबाट हरेक स्थानबाट कार्यक्रम साङ्गीतिक बहस हेरिरहनुहुने दर्शक महानुभावलाई अन्तमा गीतकारको तर्फबाट के भन्नुहुन्छ? गैया मकै पनि अहिले चलिरहेको अवस्था छ। मलाई शम्भु नेपाल भनेर चिन्ने नचिन्ने, माया गर्ने घृणा गर्ने, देश विदेशमा रहेर सुन्ने सम्पूर्ण आमा बुवा दिदी बहिनी दाजुभाइ सबैलाई मेरा सिर्जना मैले ल्याएको बजारमा धेरै माया गरिदिनु होला। मलाई तपाईँहरूको मायाको खाँचो छ, तपाईँहरूको मायाले नै अगाडि बढ्ने हो। तपाईँहरूको माया प्रेरणा पाइनँ भने म अगाडि बढ्न सक्दिनँ, त्यही नै हो। त्यसपछि मलाई यहाँसम्म बोलाउनु भयो बसमा राजकुमार सर, हाम्रो जुन पुरानो बगाइदियो आँसुकोलादेखि नै हाम्रो साइनो छ, चिन्जान भयो, एकदम खुसी लागेको छ। हजुरलाई नै नमन भन्न चाहन्छु, सबै सबैलाई सम्झेको छु, माया गरेको छु, माया गरिदिनु होला, मलाई अझै अझै प्रेरणा दिनुहोला। कुनै पनि म तपाईँहरूको आशीर्वादलाई शिरमा राखेर अगाडि बढ्नेछु, यही नै हो। हजुर, पक्कै पनि हाम्रो कार्यक्रम साङ्गीतिक बहसलाई पनि आफ्नो अमूल्य समय दिनुभयो। तपाईँले अब कलम जुन तरिकाले चलाइरहनु भएको छ, अझै चलिरहोस्, एकदमै सफलताको शुभकामना दिन चाहन्छौँ भन्दै अहिले हामी छुट्टी। नमस्ते, नमस्कार। हजुर, दर्शक महानुभावहरू, आजको कार्यक्रम साङ्गीतिक बहस शम्भु नेपालसँगको कस्तो लाग्यो? पक्कै पनि सल्लाह सुझावको हामीले अपेक्षा गर्दछौँ। यतिन्जेल तपाईँले कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र कार्यक्रम निर्माता निर्देशक मनबहादुर पुनसँगै कार्यक्रम संयोजक प्रकाश बुराइली अभिव्यक्ति, अनि म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी, र आजका पाहुना शम्भु नेपाल, हामी आजको लागि बिदा चाहन्छौँ। हवस् त, नमस्कार। तपाईँको बाँकी यात्रा सफल रहोस्।